नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भइ गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र पार्किङको समस्या निकै नै छ। पार्किङ अस्तव्यस्त हुँदा काठमाडौँको सडक जाम पर्ने गर्दछ। सवारी नियन्त्रण गर्न ट्राफिक प्रहरीलाई पनि निकै हम्मे परेको देख्न सकिन्छ। त्यति मात्रै होइन, जथाभावी पार्किङ गर्नेलाई काठमाडौँ महानगरपालिका र ट्राफिक प्रहरीको सहकार्यमा दण्ड जरिवाना पनि गरिँदै आइरहेको छ। यद्यपि काठमाडौँ महानगरपालिकासँग ठुला भवन निर्माण गर्दा भवन धनीहरूले भूमिगत पार्किङ तथा बेसमेन्ट पार्किङ प्रयोग गर्छौँ भनेर स्वीकृति लिए पनि त्यसलाई व्यावसायिक प्रयोजन गरेसँगै काठमाडौँ महानगरपालिकाले कारबाही प्रक्रिया पनि सुरुवात गरिसकेको छ। काठमाडौँ महानगरपालिकासँग जुन प्रयोजनका लागि भनेर भवन स्वीकृत गरेको छ, सोही प्रयोजनका लागि गर्न र गराउन महानगरपालिकाले पटक आग्रह गरेको थियो। तत्पश्चात महानगरपालिकाले सार्वजनिक सूचना नै जारी गरी त्यस्ता भूमिगत पार्किङलाई पार्किङकै रूपमा प्रयोग गर्न आग्रह गरेको पनि थियो। यद्यपि केही घर धनीहरूले त्यस्ता पार्किङलाई फरक ढङ्गले व्यावसायिक प्रयोजनका लागि प्रयोग गरेपछि महानगरपालिकाले कारबाही प्रक्रिया अगाडि बढाएको छ र पार्किङलाई पार्किङकै रूपमा प्रयोग गर्न आग्रह पनि गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको उपस्थितिमा त्यस्ता कारबाही सुरुवात भइसकेको छ। कारबाही सुरुवात गरे पश्चात अहिले ठुला भवनहरूमा रहेका पार्किङ तथा बेसमेन्टहरूमा रहेका व्यवसायहरू हटाउने काम घरधनी आफैले र व्यवसायीले आफै गर्न सुरुवात गरिसक्नु भएको छ। यो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पछिल्लो समय पार्किङको सुविधा नभएका बेसमेन्ट सहितका भवन निरीक्षणमा कडाई गरिरहनु भएको छ। नक्सापास विपरीत फरक प्रयोजनमा ल्याइएका संरचनाहरू भत्काउने कार्यलाई तीव्रता दिएसँगै केही भवन धनीले संरचना स्वयं हटाउने र कानुन बमोजिम प्रयोगमा ल्याउने कार्यको सुरुवात पनि गरिरहेका छन्। काठमाडौँ महानगरसँग केही समय मागेर अनधिकृत संरचना हटाउने र त्यसलाई नियमानुसार प्रयोगमा ल्याउने प्रयास भइरहँदा मेयर बालेन्द्र शाहले त्यसको निरीक्षणमा पनि कडाई गरिरहनु भएको हो। अनधिकृत संरचना हटाई पार्किङ सुविधा उपलब्ध गराउने अभियानमा लाग्नुभएका उहाँले काठमाडौँको मुख्य बजारहरू र पार्किङको धेरै समस्या भएका स्थलहरू नयाँ बानेश्वर, त्रिपुरेश्वर, न्यू रोड क्षेत्र लगायतका केही भवनका बेसमेन्ट खाली गराइसके पश्चात अहिले व्यवसायीले स्वस्फूर्त रूपमा यो अभियानलाई साथ दिइरहेका छन्। अहिले मेयर बालेन्द्र कतिपय ठाउँमा डोजर सहित पुगी निश्चित समयको अल्टिमेटम दिएर फर्किने गरिरहनु भएको छ। उहाँको अभियानलाई धेरैले स्वस्फूर्त रूपमा साथ दिँदा वातावरण केही सहज देखिन्छ। नक्सापास विपरीत अन्डरग्राउन्ड पार्किङमा राखिएका पसल, टहरा तथा नक्सा नै नबनाएर बनेका घर लगायत हटाउनका लागि सर्वसाधारणबाट पनि उहाँलाई ठूलो साथ मिलेको छ। ट्राफिक व्यवस्थापनमा समस्या भएका व्यावसायिक भवनहरूलाई कानुनको दायरामा ल्याउने प्रयास गरिरहनुभएका मेयरलाई विभिन्न ठाउँमा अनधिकृत रूपमा बनाइएका संरचना भत्काउन व्यापारिक समूहबाट पनि साथ प्राप्त भएको छ। बानेश्वरमा रहेको युएफओ ब्रान्डको पसल रहेको व्यावसायिक भवनले पार्किङ क्षेत्र बनाउन सुरु गरेको छ।
उक्त भवनमा काठमाडौँ महानगरपालिकाको सूचनालाई अनुसरण गर्दै अन्डरग्राउन्ड पार्किङको मर्मत निर्माण कार्य हुँदैछ भन्ने सूचना टाँसिएको छ। यस्तै अर्किड कम्प्लेक्स, रूप फेसन र माछापुच्छ्रे बैंकले सञ्चालन गरेको अवैध संरचना पनि स्वस्फूर्त रूपमा हटाउन थालिएको छ। यससँगै बानेश्वर, कोटेश्वर, तीनकुने, सुविधानगर, न्यू रोड, रत्न पार्क, भोटाहेटी, महाराजगञ्ज, बालाजु, जोरपाटी, कलङ्की र चाबहिल क्षेत्रका व्यापारीहरूले आफै अवैध संरचना हटाउन थालेको महानगरले जनाएको छ। अहिले विशेष गरेर महानगरको ध्यान बेसमेन्ट सहितको भवनमा केन्द्रित छ। महानगरपालिकाका अनुसार आर्थिक वर्ष 2075-76 देखि 2078-79 सम्म काठमाडौँमा 278 वटा बेसमेन्ट सहितका भवनहरू निर्माण भएका छन्। त्यस्तै आर्थिक वर्ष 2075-76 भन्दा अगाडिको समयमा पनि महानगरभित्र 100 वटा जति त्यस्ता प्रकृतिका भवनहरू निर्माण भएको हुन सक्ने महानगरको आकलन छ। बेसमेन्टको स्वीकृति लिएर निर्माण गरिएका भवनहरूले कम्तीमा 20% पार्किङको व्यवस्था गर्नुपर्ने हुन्छ। महानगरका अधिकारीका अनुसार 20% पार्किङलाई नै छुट्याउनु पर्ने, साथै अन्य प्रयोजन भनेको स्टोर हो। त्यसबाहेक अन्य प्रयोजनमा ल्याउन मिल्दैन। करिब 300 वटा व्यापारिक भवनमा पार्किङका लागि छुट्याउनु पर्ने बेसमेन्टमा मापदण्ड विपरीत पसल र अन्य संरचना निर्माण गरिएको पाइएपछि महानगरले गत साउन 2 मा 35 दिने सूचना जारी गर्दै त्यस्तो क्षेत्र खाली गर्न निर्देशन दिएको थियो। तर उक्त निर्देशन पालना नगरिएपछि महानगरले अनुगमन र अनधिकृत संरचना हटाउने अभियान नै थालेको हो। फुटपाथ व्यवस्थापन र सवारी पार्किङ समस्या समाधानका लागि महानगरले अनधिकृत संरचना हटाउने अभियानलाई तीव्रता दिएको छ। महानगरको दाबी अनुसार सबै बेसमेन्ट भवनमा पार्किङको सुविधा भएमा काठमाडौँको 25% पार्किङको समस्या समाधान हुनेछ। यता काठमाडौँ उपत्यका ट्राफिक कार्यालयको भनाइ पनि यही छ। सडकमा पार्किङ हुने र सडकमा रोकिने सबै सवारी साधन बेसमेन्टमा जाने अवस्थामा सडक खुकुलो हुनेछ। सबै भवनमा पार्किङको सुविधा भएमा सवारी आवागमनमा सहजता भएर ट्राफिक व्यवस्थापनमा यसै सजिलो हुनेछ। अहिले काठमाडौँ महानगर क्षेत्रमा पार्किङ अस्तव्यस्त छ। सडक पेटीदेखि सडकमै समेत सवारी पार्किङ गरिने प्रवृत्ति रहेको छ। सडकमा यसरी अस्तव्यस्त पार्किङ गर्नु सवारी प्रयोगकर्ताको रहर नभएर बाध्यता हो। यदि काठमाडौँ महानगरको बेसमेन्ट खाली गर्ने अभियान सफल भए सडकमा पार्किङ हुने सवारी साधनलाई बेसमेन्टमा पठाउन सकिन्छ। सडकमा पार्किङ भइरहेका सवारी साधनहरू बेसमेन्टमा गयो भने सवारी धनी र ट्राफिक प्रहरी दुवैलाई सहज हुनेछ। अहिले काठमाडौँ महानगरका बेसमेन्टमा कम्तीमा 3 देखि 4 हजार सवारी साधन पार्किङको व्यवस्था हुन सक्ने अनुमान छ। अहिलेको समस्या भनेको मुख्य पार्किङ क्षेत्रहरूमा भएकाले यी क्षेत्रमा बेसमेन्ट पार्किङलाई कार्यान्वयन गर्न सकिएमा आवागमनमा सहजता समेत हुने देखिन्छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकासँग भवन निर्माण गर्दा वा भनौँ भवन इजाजत लिँदा बेसमेन्ट पार्किङ प्रयोग गर्छु वा भूमिगत पार्किङ बनाउँछु भनेर स्वीकृति लिएर महानगरपालिकासँग केही सुविधा पनि लिएका छन्। यद्यपि महानगरपालिकासँग सुविधा लिएर भूमिगत पार्किङ प्रयोजनका लागि नक्सा स्वीकृत गरी पनि पार्किङका लागि प्रयोग नगरी व्यावसायिक रूपमा त्यस्ता पार्किङहरूलाई प्रयोग गरे पश्चात काठमाडौँ महानगरपालिकाले जुन प्रयोजनका लागि स्वीकृत लिएको हो सोही प्रयोजनमा
प्रयोग गर्नको लागि पटक पटक आग्रह गरिरहेको छ र महानगरपालिकाले 35 दिने सूचना जारी गर्दा पनि अटेर गरेपछि काठमाडौँ महानगरपालिकाले त्यसलाई खाली गराउने काम सुरुवात गरिसकेको छ। काठमाडौँ महानगरपालिकाले साँच्चै नै कारबाही अगाडि बढाए पश्चात यतिखेर भने घरधनी र व्यवसायीहरूले पार्किङमा रहेका व्यवसायलाई हटाउन थाल्नुभएको छ। यो प्रसङ्ग आजको कार्यक्रममा हामीले राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारिने कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्सनुहोला। नमस्कार।